careful with your pretty eyes and run with me, yeah. 'Cause you and I are a secret. Feel my drift against you. हेलो एभ्रिवान एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। सो आज चाहिँ म तपाईँहरूलाई स्पेसल फोन अनबक्सिङको बारेमा जानकारी दिन गइरहेको छु, जुन चाहिँ आउँदै गरेको इन्डियामा लन्च भइसक्यो। अब नेपालमा नि सायद छिट्टै चाँडै नै लन्च हुन्छ होला भन्ने आशा गरौँ हामी। सो आज चाहिँ म तपाईँहरूलाई स्पेसल नथिङ फोन 1 को बारेमा थोरै केही अपडेट लिएर आएको छु। सो यो फोन चाहिँ एकदमै मलाई यो फोनको चाहिँ विशेष गरी यो फोनको चाहिँ मलाई के चाहिँ मन पर्यो भने यसको जुन ब्याक साइडमा ब्याकलाइट फिट गरेको रहेछ, यसको नयाँ सिस्टम भनौँ न यो फोन नथिङ फोन 1 को। सो मलाई चाहिँ त्यो चाहिँ एकदमै बवाल लाग्यो र एकदमै मन पर्यो। सो तपाईँहरूलाई नि आशा गर्दछु यो फोनको ब्याक साइडको एकदमै मन पर्यो तपाईँहरूलाई। लाइटिङ जुन हुन्छ नि, जुन यो लाइटिङ तपाईँहरूले अगाडि देखिसक्नुभयो होला, यो चाहिँ तपाईँहरूलाई मनपर्छ होला भन्ने आशा गर्दछु। सो यो फोन चाहिँ इन्डियामा 30,000 देखि 33,000सम्ममा लन्च भइसक्यो। सो अब हामीले यसलाई नेपालको प्राइसमा एक्सपेक्ट गर्दाखेरि त्यस्तै 48-50 हजारसम्ममा एक्सपेक्ट गर्न सकिन्छ होला। यो फोनको कुरा गर्दा, यो फोनको विशेष लुक्सहरू कुरा गर्दा र यो फोन कतिसम्ममा आउँछ भन्ने थाहा पाइसक्नु होला। सो तपाईँहरूले यो फोनको डिस्प्ले चाहिँ 6.55 OLED डिस्प्ले पाउन सक्नुहुनेछ र यसको एन्ड्रोइड भर्जन चाहिँ 12 पाउन सक्नुहुनेछ र यसको स्न्यापड्रागन प्रोसेसर चाहिँ 1778G प्रोसेसर। यो प्रोसेसर चाहिँ एकदमै गेमिङ गर्नको लागि भनौँ न, गेमिङ गर्नको लागि एकदमै सुइटेबल हुन्छ। तपाईँहरू PUBG फ्री फायर खेल्नुहुन्छ नि। सो तपाईँहरूले यसको ऱ्यामको कुरा गर्दा 8GB देखि 12GB र स्टोरेजको कुरा गर्दा 128 देखि 256 तपाईँहरूले मोडलमा पाउनुहुनेछ। सो यसको ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि तपाईँहरूले 4500 mAh को ब्याट्री पाउनुहुनेछ, जसमा 33 वाटको फास्ट चार्ज पनि पाउनु सक्नुहुनेछ है गाइस। सो तपाईँहरूले यो फोनलाई तपाईँहरूले नेपालमा अब लन्च भयो भने तपाईँहरूले यसलाई बिना शङ्का तपाईँहरूले, यदि तपाईँहरूलाई मनपर्छ नि, तपाईँहरूले यसको भनौँ न जस्तै प्रोसेसर ऱ्यामहरू भनौँ, तपाईँहरूलाई ब्याक कभर ब्याक साइडको लाइटिङहरू मन पऱ्यो भने तपाईँहरूले पर्चेस गर्न सक्नुहुनेछ। सो मलाई चाहिँ एकदमै मन पऱ्यो, किनभने यसको यो फोनको अरू खास त्यस्तो मैले विशेषताहरू केही त पाइनँ, तर पनि यो फोनको जुन ब्याक साइडमा लाइटिङ रहेको छ यो चाहिँ अहिलेको फोनहरूको मोडल्सको एकदम युनिक तरिकाको भनौँ न यस मोडल लाग्यो। सो मलाई यही नै खास लाग्यो यो फोनको, र अरू त्यस्तो खास विशेषता त मैले तपाईँहरूलाई केही जानकारी दिन सकिनँ, किनभने अरू त नर्मल फोनहरू जस्तै मिल्दोजुल्दो नै छ। सो तपाईँहरूलाई मेन चाहिने भनेको मतलब युनिक लागेकै भनेको जुन त्यो ब्याकको लाइट हो। सो तपाईँहरूलाई यो छोटो भिडियो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा तपाईँहरूलाई यस्तै खालको अरू मोडल्सको फोनहरूको बारेमा अनबक्सिङ र यो फोन कहिले नेपालमा लन्च हुन्छ भन्ने भिडियो हेर्न चाहनुहुन्छ भने, जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा भिजिट गर्दै गर्नुहोला भन्दै नेक्स्ट भिडियो तपाईँहरूको लागि अझै इन्ट्रेस्टिङ ल्याएर उपस्थित हुनेछु। सो भन्दै नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई। जय नेपाल।